गर्दैछौँ साथीहरू। सो उहाँको प्रतिक्रिया कस्तो हुन्छ, कति कुन लेभलमा जानुहुन्छ। सो युट्युबमा चाहिँ अब तपाईँले चाहिँ दिनेश भाइलाई चाहिँ हेर्न सक्नुहुन्छ। सो हामी दुई दिनेश भाइ हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। प्रेज द लर्ड। म चाहिँ एकदमै सन्चै छु साथीहरू। सो आज चाहिँ एकदम धेरै समयपछि चाहिँ आज फागुनको 10 गते सो हामी चाहिँ गाडी लोड गर्न गइरहेको छौँ। आधा लोडको चाहिँ कल आइसकेको छ। आधा लोड चाहिँ अब एकछिनपछि यहाँदेखि हाम्रो दाइको सो यहाँ हेर्न सक्नुहुन्छ न्यू खड्का हरियाली पसल। सो यहाँ गाडी लोड गर्नेछौँ साथीहरू। कन्ट्याक्ट गर्दैछौँ माथितिर के कति छ लोड, अनि बाँकी लोड चाहिँ पुरै भयो भने चाहिँ हामी हिँड्नेछौँ साथीहरू। सो आजको टपिक चाहिँ तपाईँहरूले हेरिसक्नुभयो। मैले चाहिँ थम्बनेलमा पनि त्यही लाइन लगाएको छु। थम्बनेल हेरेर नै बुझिहाल्नुभयो तपाईँहरूले चाहिँ। भाइले चाहिँ कमेन्ट गरेर दाइ मलाई पनि गाडीमा इच्छुक छ सिक्ने, म तपाईँसँग यदि खाली हुनुहुन्छ भने चाहिँ म आउँछु भनेको थियो। सो भाइलाई चाहिँ फोन गरेर अस्ति नै कुराकानी भएको थियो। अस्तितिर चाहिँ मैले भाइलाई चाहिँ आजभोलि लोड छैन, सो भयो भने म आफै फोन गर्नेछु भनेर चाहिँ भनेको थिएँ। सो आज गाडी लोड हुन लागेको छ साथीहरू। त्यो कारणले चाहिँ खुसी छ। अब ऊ भाइलाई पनि मैले फोन गरेर बोलाइसकेँ। सो के कस्तो हुन्छ अब दुवैजनाले मिलेर अब हामीले काम गर्नेछौँ साथीहरू। के कस्तो हुन्छ प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुन्छ। अब ऊ भाइलाई पनि मैले गाडी सिकाउने छु। हामी चाहिँ दुवै भाइ मिलेर चाहिँ काम गर्नेछौँ र दुवै भाइलाई चाहिँ कमेन्टमा हेर्नुहोस् हाम्रो दाइले चाहिँ के भन्नुहुन्छ है। भाइ नमस्कार। के छ? नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ? जान लाग्यो अब गोलपातिर खोज्दैछौँ। अरू पनि लोड गर्ने होला नि। के हो त्यो कुरा गर्नु न भित्र चाहिन्छ। कहाँबाट लिनुभयो कि बेच्नु तपाईँले? व्यापार अर्को होइन, तर पसलमा राख्ने हो, बेच्नु। राख्नु न, म हेरौँला के कस्तो छ। राम्रो छ, लग्नु न अहिले 2-4 ब्लगमा आउँदै हुनुहुन्छ नि। ठिक छ, के छ र? ल आउनुहोस् है। ल सो साथीहरू हाम्रो गाडी चाहिँ लोड हुन लाग्यो। अब सुरु भइसक्यो। अब हेरौँ लगभग 1-1.5 घन्टामा चाहिँ हाम्रो गाडी लोड भइसक्छ होला। सो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामी न्यू खड्का हरियाली स्टोर सो लोकेसन यो हो। सो भरेर चाहिँ हामी कतिखेर हिँड्छौँ साथीहरू हेर्दै गर्नु होला। भिडियोमा चाहिँ निरन्तर हेरिराख्नु होला है। साथीहरू गाडी चाहिँ फाइनली लोड भइसक्यो। अब यो हेर्न सक्नुहुन्छ यसरी चाहिँ गाडी पुरै लोड भइसकेको छ अगाडिदेखि पछाडिसम्म। योदेखि माथि चाहिँ हाल्नु हुँदैन, आफैलाई रिस्क हो। साथीहरू हाम्रो गाडी चाहिँ लोड भएर चाहिँ उम्मिसक्यो। अब हेरौँ पालसाल कस्तो होला साथीहरू। सो साथीहरू गाडी चाहिँ फाइनली लोड भइसक्यो। गाडी लोड भएर चाहिँ बसमा बसेको। अब बिल बनिसकेपछि चाहिँ हाम्रो उडान हुन्छ होला। एउटा टमाटर खानु न। सही बोल्छ यार। काँचो टमाटर। यो रोग लाग्छ के? क्या रोग लाग्ला के? हो रोग त लाग्छ त। काँचो छ नि त। बुझाइछ। अनि साथीहरू हाम्रो बिल पनि बनिसक्यो र यो चाहिँ गाडी पालसालमा चाहिँ एकदम अब ट्युब लगाएर चाहिँ हामी गाडी रेडी गरिसक्यौँ। सो अब हिँड्नको लागि हामी रेडी छौँ। हजुर भोलि बिहान खाली गरेर भोलि स्कुल छ साथीहरू। गुरुको चाहिँ बाटोमै गाडी बिग्रियो छ अनि त्यो कारणले चाहिँ बसमा पठाउन लाग्नु भएको रहेछ। सो बसमा नपठाएर म पनि माथितिर गइरहेको छु। हालौँ न त मेरै गाडीमा भनेर चाहिँ हालिदिन्छौँ साथीहरू। जान्छ त्यो फुल दिनु होला त यहाँ है।
तेल घटाएको छ भने होइन र फुल गर्ने हाम्रो भाइ हाम्रो भाइले गाडीमा तेल भर्दै हुनुहुन्छ भाइको नाम के हो अरे आशिष आशिष युट्युबमा चाहिँ काम लाग्यो साथीहरू गाडीमा पनि तेल सबै हालेर चाहिँ हिँडिसक्यौँ अब भाइ नमस्कार के छ भाइ भ्लगिङ साँझ साथीहरू हाम्रो चाहिँ अब सबै कुराहरू जे हुन्छ दाङतिर अब कागज कुगज बनाउने अनि गाडी गुडीमा माल के कसरी लोड भने त्यो सबै हाम्रो फाइनल भइसकेपछि चाहिँ अब हामी हिँडिसक्यौँ साथीहरू यो हेर्न सक्नुहुन्छ दमर गाउँ सो माथि कहाँसम्म हुन्छ एकदमै बाटो यस्तै छ र यस्तै राम्रो भइदिएको भए चाहिँ टाइमसँग नै पुगिन्थ्यो किनभने अब टाइमसँग भनेको चाहिँ अब 4 बज्यो 4 बजे हिँडिसक्यो भने हाम्रो 4, 5, 6, 4, 4, 8 लगभग 9, 10 बजेतिर चाहिँ हामी गन्तव्यतिर पुगिन्थ्यो तर बाटो त्यस्तो छैन साथीहरू अनि एकजना हाम्रो चाहिँ सब्सक्राइबर दाइ हुनुहुन्छ हर्को ओली सो त्रिवेणीदेखि माथि दारबोटसम्मको चाहिँ उहाँले देखाउनको लागि भन्नुभएको छ आशा गर्नेछु आज नै होस् भनेर तर समय भएन भने यदि रात पर्यो भने चाहिँ म माफी माग्छु दाइ यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अर्को भ्लगमा चाहिँ अवश्य मैले चाहिँ देखाउने छु है अनि सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिराख्नु होला अनि लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला किनभने अब सब्सक्राइब गरेर बेल आइकन घन्टीलाई जुन तपाईँले दबाउनु भयो भने चाहिँ मैले जुन जुन ठाउँमा जान्छु नयाँ नयाँ ठाउँमा गएको मैले हाल्ने बित्तिकै चाहिँ तपाईँहरूलाई इन्फर्मेसन नोटिफिकेसन आउँदैछ साथीहरू साथीहरू आज चाहिँ किस्मत खराब रहेछ टायर पनि पङ्चर भइदियो र कमानी पनि भएको थियो साथीहरू हामी चाहिँ दारबोटमा पुगिसक्यौँ हाम्रो भान्जाजी पनि आज निकै नै परेशानी हुनुभयो कोही बात नहीं चलेगा सो आज किस्मत पनि त्यस्तै भयो आज टायर पनि फाट्दियो टायर पङ्चर भइदियो फेरि उसको पछि चाहिँ एक्कासी फेरि पट्टा पनि क्र्याक भइदियो अनि त्यो कारणले चाहिँ आज के गर्दा 9:30 बजेको एभरेज हामीले लगाएको थियो साथीहरू सो 12 बजिसक्यो अहिले चाहिँ अब खाना खान्छौँ
सो थम्बनेलमा चाहिँ हेर्न सक्नुहुन्छ आज चाहिँ हाम्रो साथमा चाहिँ नयाँ भाइ हुनुहुन्छ सञ्चालक। युट्युबमा उहाँले कमेन्ट गर्नुभएको थियो अब दुई भाइ चाहिँ सँगै मिलेर काम गर्नुपर्छ भनेर। सो आजदेखि हामी दुई भाइ चाहिँ एकैचोटि एउटै गाडीमा चाहिँ हामी काम गर्नेछौँ र के कस्तो हुन्छ अब हेर्दै गर्नु होला। सो योभन्दा पहिलाको चाहिँ अब इन्डियातिर त्यस्तै भयो, इन्डियातिरको त देखाइएन। उसको पछि बाबु थियो, बाबु पनि विदेश गइहाल्यो र अब दिनेश भाइ र मसँगै एकसाथ काम गर्नेछौँ। साथीहरू कमेन्ट गर्नु होला के कस्तो लाग्छ। सो दिनेश भाइको फ्यामिलीदेखि हेर्दै हुनुहुन्छ भने सकुशल मसँग पुगिहाल्नुभयो, भोलिसम्म चाहिँ अपलोड हुन्छ होला, तपाईँहरूसँग आउँछ होला। अब हामी चाहिँ तपाईँ निर्धक्कै भएर चाहिँ अब तपाईँले चाहिँ के भन्छ त्यसलाई लाइक कमेन्ट नै मन उड्न गराउनु होला कि अब कोही मान्छे गयो भने अफसोस हुन्छ नि, के भन्छ भन्दा कन्फ्युज नहुनु होला के कस्तो ठाउँमा गयो के कस्तो। अब हुन्छन् प्रायः जस्तो गाडीवाला चाहिँ नराम्रो नै हुन्छन्, सबै राम्रो हुन्छन् भन्ने पनि छैन। सो भन्दै चाहिँ दुई शब्द के भन्न चाहनुहुन्छ? केही छैन, रमाइलो यात्रा भयो। अब राति 12 बजे खाना खानु लागि रमाइलो झन् रमाइलो हुन्छ अब। दिनेश भाइ केही छैन, जे होस् आज आएको दाइसँग भेट भयो। अब हामी अब सँगै भएर काम गर्नेछौँ। अब हेर्दै जानुहोस् अब आउने दिनहरू के कस्तो हुन्छ होइन। ल साथीहरू एकदम लाइक कमेन्ट गर्नु होला के कस्तो छ प्रतिक्रिया, बाबुको प्रतिक्रियालाई पनि दिनु होला। सो अब हामी खाना खान्छौँ होला, त्यस आइसक्यो खाना, नास्ता गर्नुहुने होला। साथीहरू दार्जिलिङबाट बिहानी निस्किएको अनि अहिले चाहिँ चिया पिउँ कि भनेर चाहिँ गाडी रोकेको साथीहरू। सो हामी चाहिँ हिजो राति टायर पङ्चर भएको अहिले बनाउनु पर्ने होला, टायर बनाउनु लाग्यो अब। किनभने माथितिर अब बाटो अलि खराब छ, अब स्टपनी नलगेर गएपछि अलिक गाह्रो होला साथीहरू। सो फाइनली अब हाम्रो टायर फिट भइहाल्यो, टायर बनाएर बाबुले फिट गर्दै हुनुहुन्छ। सुरुदेखि नि आएको एकदम गाह्रो भइरहेछ, हिजो नि आएको आज ड्युटी सुरु है। सो यहाँनिर यस्तो पट्टा भाँचिएर अनि तनाव भयो फेरि। अनि अहिले चाहिँ किलिङ सिलिङ बाँधेको छ, अब एकछिनपछि फेरि हिँड्छौँ होला माथितिरको लागि। सो निस्किन्छौँ साथीहरू। हामी चाहिँ बागमारा आइसक्यौँ, आजको लास्ट भ्लग चाहिँ यतै इन्डिङ गर्छौँ होला। सो हाम्रो साथमा चाहिँ अब पहिलो चरणमा चाहिँ हामी धेरै दुःख खाइयो। दिनेश भाइले चाहिँ हिजो नै आएको अनि हिजो राति नै एकदमै साह्रै दुःख खाइयो भन्न पनि सकिन्न। अब एकदमै किस्मत नै त्यस्तै भन्नुपर्छ। अनि टायर पनि पङ्चर भयो अनि पट्टा पनि एकदमै है। सो त्यो कारणले चाहिँ भाइले चाहिँ एकदमै गाह्रो भयो। सुरु दिन आउने दिनै नै अब रिल्याक्स गर्नुपर्ने, थाकेको आएको अब धेरै टाढादेखि। सो गाडी पनि नपाएर त्यस्तै भएछ। अनि दाइ यस्तो यस्तो भयो भनेर भन्दै थिएँ। सो अब चाहिँ हामीलाई चाहिँ निरन्तर साथीहरू तपाईँको लागि पनि उहाँ चाहिँ यो हाम्रो युट्युब फ्यामिलीमा चाहिँ उहाँ नयाँ मेम्बर हुनुहुन्छ। सो मेरो लागि पनि नयाँ, अनि हेर्नेछौँ के कस्तो हुन्छ। दुई दाजुभाइ मिलेर चाहिँ अब काम गर्नेछौँ साथीहरू। सो उहाँको प्रतिक्रिया कस्तो हुन्छ, कति कुन लेभलमा जानुहुन्छ। सो युट्युबमा चाहिँ अब तपाईँले चाहिँ दिनेश भाइलाई चाहिँ हेर्न सक्नुहुन्छ। सो हामी दुई दाजुभाइ चाहिँ मिलेर काम गर्नेछौँ साथीहरू। सो त्यति नै भन्दै अहिले चाहिँ अब गाडी पनि सिकाउन साथसाथमा चाहिँ अब मोबाइलको प्रतिक्रियाहरू मोबाइलमा पनि डुगार्नेछु। सो हेर्न सक्नुहुन्छ बागमाराको सिन चाहिँ एकदमै रमाइलो छ। यो माथितिर मौलाकोट कानकोटतिर, अनि यो चाहिँ बागमारा बजार मार्केट, अनि यतातिर चाहिँ पाछाबाङ। हामी चाहिँ सिधै अगाडि गएर अलिकति मार्केटमा चाहिँ 2-4 कुन्टल ठाउँमा छ। त्यो खाली गरिसकेपछि चाहिँ हामी माथि राक्सेबाङ पाछाबाङतिर जानेछौँ साथीहरू। सो भिडियोलाई निरन्तर हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि दिनेश भाइको लागि पनि केही भन्न चाहनुहुन्छ भने सो कमेन्टमा चाहिँ लेख्नु होला। साथीहरू बागमारामा हाम्रो गाडी चाहिँ खाली भइरहेछ। अब 15-20 कुन्टल माल यहाँ खाली गरिसकेपछि चाहिँ हामी बाँकी बचेको माललाई लगेर चाहिँ माथि राक्सेबाङ जानेछौँ साथीहरू। अनि माथितिर गइसकेपछि चाहिँ अझ रमाइलो भिडियो छ। त्यहाँ अस्तितिर चाहिँ साँझको परेको थियो, उतिखेर चाहिँ भिडियो बनाउन पाएन। आज चाहिँ एकदम रमाइलोसँग भिडियो बनाउने छ साथीहरू, हेर्दै गर्नु होला। यो चाहिँ मलाई धेरै राम्रो लाग्छ यार भाइ। यार यहाँ के त्यति माथि माछा पाले छैन, माछा पालनको तल बुङ्गुर पालन छ। फेरि उता चल्ला
पालन छ। साथीहरू यो उकालोमा चाहिँ यहाँदेखि चाहिँ पारीको दृश्य चाहिँ एकदम रमाइलो लाग्छ साथीहरू, किनभने टपमा लगभग मलाई लाग्छ अस्ति योभन्दा पछिल्लो भ्लगमा चाहिँ जुन मैले माथि देखाएको थिएँ पाचकबाङ माथि काला पोखरा भनेर, त्यो ठाउँ चाहिँ योभन्दा अलिकति माथि हाइट नै छ। त्यही पनि यो पनि धेरै हाइटमा छ साथीहरू, समुद्र तलदेखि पहिलो त्यो होला, किनभने त्यहाँ त माथि लास्टिङ भइसक्यो। त्यहाँ यो हेर्न सक्नुहुन्छ, त्यो माथि डाँडा देखिरहेको छ साथीहरू। त्यो डाँडामा चाहिँ पहिलो भ्लगमा चाहिँ त्यहाँदेखि देखाएको थियो भने यो भिडियोमा चाहिँ यहाँदेखि चाहिँ एकदम रमाइलो रहनेछ साथीहरू, एकदम रमाइलो। मलाई चाहिँ एकदम रमाइलो लाग्ने साथीहरू है, किनभने यहाँदेखि चाहिँ गुराँस फुलेको एकदम ढकमक एकदमै राम्रो गरेर पुरै पारीको जङ्गलभरि चाहिँ वनभरि साथीहरू, इन्डियातिर जङ्गल भनेको जङ्गल नै भनिन्छ, वनभरि चाहिँ एकदम ढकमक्क गुराँस फुलेर चाहिँ रातो भएको छ। सो म त्यो पनि एकदमै एडिट गरेर राम्रोसँग हुन सक्यो भने बाटोमा देखिने हिसाबको रहेछ भने म तपाईँहरूलाई देखाउने छु साथीहरू। भिडियोमा चाहिँ एकदम नकाटी नछुट्टाइ चाहिँ हेर्नु होला साथीहरू। झन् योभन्दा राम्रोहरू प्रतिक्रियाहरू मैले दिनेछु साथीहरू, मैले आशा गरेको छु। तपाईँहरूले कमेन्ट गरिदिनु होला साथीहरू। साथीहरू भिडियो कस्तो लाग्यो? निकै नै मलाई आशा छ एकदमै राम्रो लाग्यो होला भनेर। सो गुराँस फुलेको राम्रो एकदम बिचमा चाहिँ मलाई लाग्यो अब एडिट गरेर चाहिँ यसलाई चाहिँ राम्रो सिनमा, किनभने राम्रो चिजको राम्रो कदर गरेर किन नहालौँ भनेर चाहिँ त्यसरी हालेको साथीहरू। कतिपयलाई चाहिँ अब बिचमा किन यस्तो गराएर हाल्यो, अब एडिट गरेर किन हाल्यो भन्न सक्नुहुन्छ। सो मैले राम्रो लागोस् भनेर मात्रै हो साथीहरू, माइन्ड नगरिदिनु होला। यहाँसम्म भिडियोलाई हेरिराख्नु भएको रहेछ, मैले चाहिँ खुसी लाग्यो तपाईँहरूलाई चाहिँ यसरी चाहिँ भिडियोलाई चाहिँ पुरै हेर्नुहुन्छ भन्ने मलाई सोचेको भन्दा चाहिँ धेरै आश भन्छन् नि, अब आश गरेको भन्दा बढी माया पाएको भनेको यही नै रहेछ। सो धेरै धन्यवाद भन्न चाहन्छु। साथीहरू यो चाहिँ महान जनयुद्ध दिवस भव्य रूपले मनाऊ भनेर चाहिँ यो माओवादीको गेट लागेको रहेछ, यसमा चाहिँ निस्किएन। सो त्यो ठाउँमा चाहिँ हामीले लग्नु पर्ने थियो। के लगाएको रहेछ यो गाडी नछिर्ने गरी। सो पारी त्यो गाउँमा चाहिँ हामीले लग्ने हो माल, पारी लग्ने हो बाबु। यो कसले लगायो? यो निकाल्नु मिल्दैन, खोल्नै पर्छ होला उताबाट। हजुर यसलाई साथीहरू हाम्रो चाहिँ गाडी खाली हुन लाग्यो। अन्तिम चाहिँ भिडियो चाहिँ लामो नबनाएर चाहिँ यसलाई चाहिँ यहीँ समाप्त गरौँ र यहाँसम्म माया गरिदिनु भयो। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरेर चाहिँ नभुल्नु होला नि साथीहरू। सो फेरि भेटौँला साथीहरू अर्को भ्लगमा है। हस् त, नमस्ते।